14 वर्षमा नै चर्चित बनेकी तेरिया मगर यति ठुली भइसकिन् मुम्बईमा बसेर लाखौं कमाउन थालिन्। नमस्कार दर्शकबिन्दहरु, आज पनि तपाईहरु समक्ष तात्तातो अनि ताजा जानकारी लिएर उपस्थित भएका छौं यात्रा सुनौलोबाट। तपाईले हाम्रो यस यात्रा सुनौलोलाई लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई दबाई आगामी आउने भिडियोका लागि पनि ठाउँ सुरक्षित बनाउनु होला। र तपाई कुन देशमा बसेर हाम्रो यस यात्रा सुनौलोलाई हेरिरहनु भएको छ कमेन्टमा गएर जानकारी पनि दिन नभुल्नु होला। जसको कमेन्ट उत्कृष्ट लाग्नेछ त्यो कमेन्टलाई सबैभन्दा माथि पिन गरेर हामीले राख्नेछौँ अनि तपाईँको कमेन्ट सम्पूर्ण दर्शकहरूले पनि हेरेर तपाईँको कमेन्ट पढ्न सक्नुहुनेछ। सुरु गरौँ तपाईँहरूले सुनिरहनु भएको नाम तेरिया मगर यति बेला कहाँ र के गर्दै कुन अवस्थामा छिन्। 14 वर्षको उमेरमा चर्चित बनेकी तेरिया मगर अहिले 18 वर्षकी भइसकेकी छिन्। डान्स रियालिटी सोबाट चर्चामा आएकी तेरिया मगरको घर रूपन्देही रुद्रपुरमा रहेको छ। नृत्य कौशलका कारण भारतमा भएको प्रतियोगिता डान्स इन्डिया डान्समा पहिलो स्थान हासिल गरेपछि विश्व सामु चिनिन सफल भएकी थिइन्। तेरिया अहिले मुम्बईमा बस्दै आएकी छिन्। उनी मुम्बईमा भए पनि नेपाली भएको कारण नेपालबाट ठूलो माया दिइन्छ। 18 वर्ष पुगेकी तेरिया मगर उमेर बढेसँगै झनै सुन्दर हुँदै गएकी छिन्। त्यति बेलाको फुच्ची तेरिया मगर अहिले जवान र निकै हट पनि भएकी छिन्। डान्स इन्डिया डान्सको विजेता बनिसकेकी तेरिया मगर भारतीय टेलिभिजन च्यानल कलर्स टिभीबाट प्रसारण हुने वास्तविक कार्यक्रम झलक दिखला जा 9 पनि विजेता बनिन्। त्यसपछि त झनै उनको चर्चा चुलिँदै गयो। झलक दिखला जामा सलमान युसुफ खानसँग उनको प्रतिस्पर्धा रहेको थियो। सलमान युसुफ खान र शान्तनु महेश्वरीलाई कडा प्रतिस्पर्धामा पछि पार्दै तेरिया पहिलो स्थानमा ओगट्न सफल भएकी थिइन्। भारतको चर्चित डान्सिङ रियालिटी सो डान्स इन्डिया डान्स लिटिल मास्टरको तेस्रो सिजन जितेर चर्चामा आएकी नेपाली डान्सर तेरिया मगर त्यति बेला मात्रै 14 वर्षकी थिइन्। सानै उमेरमा उनले देखाएको प्रतिभाका कारण अहिले पनि धेरैले मन पराउने गर्दछन्। भारत र नेपालका विभिन्न ठाउँ स्टेज कार्यक्रममा सहभागी भएर आफ्नो प्रस्तुति दिइसकेकी तेरिया देश तथा विदेशमा कार्यक्रमकै लागि हिँडिरहेकी छिन्। रूपन्देही जिल्लाको रुद्रपुर सुनगाबा चोकी 18 वर्षकी तेरियाको आमाको नाम अस्मिता फौजा मगर र बाबा विजय फौजा मगर रहेका छन्। उनलाई धेरैले तेरिया भनेर चिने पनि पुरा नाम भने तेरिया फौजा मगर हो। भारतीय रियालिटी सो डान्स इन्डिया डान्स र झलक दिखला जा दमदार डान्स गरेर प्रतिभा देखाएकी तेरिया मगर पछिल्लो समय गायन क्षेत्रमा पनि सक्रिय हुन थालेकी छिन् र गायनमा पनि आफूलाई अब्बल बनाएको रूपमा चिनाउँदै गएकी छिन्। बेला बेलामा टिकटकमा आफ्नो गायन प्रतिभालाई प्रस्तुत गर्दै आइरहेकी तेरियाले पहिलो पटक कभर गीतमा आफ्नो सुरिलो आवाज दिएकी थिइन्। पहिलो पटक तिम्रो मायाले बाँधेर राख गीतको कभर गीत गाएपछि उनले राम्रो तारिफ पाइन्। अब्बल नृत्यको सबैको मन जित्न सफल तेरिया सामाजिक सञ्जालमा निकै सक्रिय रहन्छिन्। तेरिया विभिन्न पोजमा लिएका तस्विरहरू सार्वजनिक बेला बेलामा गरिरहन्छन्। पढाइलाई निरन्तरता दिइरहेकी तेरियाले स्टेज पर्फर्मेन्सका साथै विभिन्न विज्ञापनहरूमा खेलेर लाखौँ कमाइरहेकी छिन्। सानैदेखि नृत्यमा अब्बल रहेकी तेरियालाई हजुरबुवाको निकै ठुलो साथ मिलेको थियो। नृत्य सिकाउन लैजानेदेखि लिएर भारतको रियालिटी सोसम्म लैजान हजुरबुवाको भूमिका रहेको छ। तेरिया मगरको अहिले रूपन्देहीमा घर भए तापनि उनको
जन्म घर भने गुल्मी जिल्लाको ठुलो लुम्पेक गाविसमा रहेको थियो। हवस् त दर्शकबिनहरू, आज भने तपाईँहरूलाई तेरिया मगर अहिले के गर्दै छिन् र कुन अवस्थामा छिन् भन्ने बारे जानकारी प्रस्तुत गरिसक्यौँ। यस्तै जानकारीहरू लिएर पुनः तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। हाम्रो यस यात्रा सुनौलोलाई सब्सक्राइब गरी आगामी आउने भिडियोका लागि आफ्नो ठाउँ सुरक्षित गर्नुहोला। हवस् त धन्यवाद।